मेरो यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको यस भिडियोमा म कक्षा 12 को कम्पलसरी इङ्ग्लिस को ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सन अन्तर्गत रहेको जुन युनिट 17 छ, युनिट 17 को ग्रामर सेक्सन, यो पास्ट टेन्ससँग सम्बन्धित ग्रामर सेक्सन को बारेमा भाइ बहिनीहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला र यस भिडियोलाई हेरिसकेपछि भिडियोको बारेमा केही कमेन्ट छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। आउनुहोस् अब म भिडियो सुरु गर्छु। हाम्रो यो कम्पलसरी इंग्लिश को पेज नम्बर 146 र 147 मा जुन ग्रामरसँग सम्बन्धित एक्सरसाइज दिएको छ त्यसको बारेमा चाहिँ नि एक्सप्लेन गर्दै छु म। अब यसको एक्सरसाइजलाई सुरु गर्नु भन्दा अगाडि पास्ट टेन्स सँग सम्बन्धित केही नोटहरु छ। भाइ बहिनीहरुलाई म त्यस नोटलाई एक्सप्लेन गर्न गइरहेको छु। फर्स्टमा सिम्पल हामीले पास्ट टेन्स भनेपछि हामी आज खास गरी पास्ट टेन्स को यो चारवटा चाहिँ नि फर्महरु छ। जस्तै यो सिम्पल पास्ट टेन्स, त्यस्तै गरी पास्ट पर्फेक्ट टेन्स र पास्ट कन्टिन्युअस टेन्स र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यो चारवटा टेन्सहरु सँग सम्बन्धित क्वेशनहरु दिएको छ हामीलाई टेक्स्टमा, तिनीहरु पछि हामी गर्ने छौं। सबभन्दा पहिला सिम्पल पास्ट टेन्स भनेको के हो भन्दाखेरि सिम्पल पास्ट टेन्स को प्रयोग चाहिँ हामीले कहाँ गर्छौं भने पास्टमा, जस्तै हामीले टाइमलाइन दिएको छ, यो पास्ट भयो, यो प्रेजेन्ट भयो, यो फ्युचर भयो है। यो पास्ट को कुनै एउटा टाइममा, कुनै एउटा निश्चित टाइममा चाहिँ नि कुनै पोइन्ट अफ टाइममा चाहिँ नि कम्प्लिट भइसकेको हैन, सकिसकेको पूरा भइसकेको कामको लागि चाहिँ हामी सिम्पल पास्ट टेन्स प्रयोग गर्छौं। कुनै एउटा पार्टिकुलर टाइममा सम्पन्न भइसकेको, कम्प्लिट भइसकेको कामको लागि यो प्रयोग गरिन्छ भने पास्ट कन्टिन्युअस टेन्स चाहिँ नि 2 नम्बरमा, 1 नम्बरमा सिम्पल पास्ट टेन्स भयो भने 2 नम्बरमा पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअस पास्ट मा चाहिँ हामी खास गरी भर्ब टु को फर्म प्रयोग गर्छौं भने यहाँ चाहिँ पास्ट कन्टिन्युअस भनेको चाहिँ नि पास्ट को, जस्तै पास्ट को कुनै पनि टाइममा चाहिँ नि अब त्यो पास्टमा जुन टाइमको बारेमा हामी कुरा गरिरहेका छौं त्यस बेला चाहिँ कुनै एक्सन कन्टिन्यू भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ त्यो एक्सन चाहिँ नि पूर्ण सकिसकेको हुँदैन, यो कन्टिन्यू भइरहेको हुन्छ। तर कन्टिन्यू यो कहिलेबाट कन्टिन्यू भयो अथवा कहिलेबाट काम सुरु भयो र कहिले समापन भएको थियो भन्ने कुरा चाहिँ थाहा भएन। तर त्यो बोल्दाको टाइममा चाहिँ नि त्यस टाइममा चाहिँ त्यो काम चाहिँ नि कन्टिन्यू भएको छ भन्ने कुरा देखाउनु पर्यो भने त्यस बेला चाहिँ हामी के गर्छौं भने पास्ट कन्टिन्युअस टेन्स प्रयोग गर्छौं है। जसमा यो वाज वेयर पछि भर्ब लगाउनु पर्ने हुन्छ यो पास्ट कन्टिन्युअसमा। त्यस्तै पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको चाहिँ यो पास्ट कन्टिन्युअस सँग अलिअलि यसमा मिल्छ। तर के फरक छ भने यहाँ चाहिँ नि ड्युरेसन आउँछ। ड्युरेसन भनेको त्यो पास्टमा इन्कम्प्लिट जुन कन्टिन्युअस अगाडि प्रोग्रेसिभ जुन एक्सन छ त्यो एक्सन चाहिँ नि कति बेलासम्म भयो त, हैन, एक्सन कहिले सुरु भयो र कहिलेसम्म यो एक्सन भइरहेको छ भन्ने कुरा चाहिँ नि पास्ट पर्फेक्ट कन्टिन्युअसले देखाउँछ। यहाँ चाहिँ नि प्रोग्रेसिभ एक्सन कन्टिन्युअस मात्र छ भन्ने कुरा गर्छ भने यसमा चाहिँ नि त्यो टाइम पनि मेन्सन गरेको हुन्छ है। यसमा चाहिँ हामी एड सँग बीन लगाएर भर्ब लगाउनु पर्ने हुन्छ। यो जेनरली भयो चारवटा स्ट्रक्चरहरु। यो यसमा चाहिँ नि सिम्पल पास्टमा सब्जेक्ट प्लस भर्ब टु प्लस अब्जेक्ट लगाउनु पर्छ। यसमा सब्जेक्टसँग वाज वेयर आएर भर्ब आउँछ यसमा। यहाँ चाहिँ नि सब्जेक्टसँग एड आएर भर्ब 3 लगाउनु पर्छ। यहाँ चाहिँ नि सब्जेक्टसँग एड आएर अनि बीन पनि आउँछ, बीन सँग भर्ब 4 को प्रयोग गर्नुपर्ने हुन्छ। यसले अझ डिटेलमा हेरौं। जस्तै I finished my work and went to the beach. अब यसमा यो पास्टमा भएको दुईटा सिक्वेन्समा भएको दुईटा घटनाहरु एकपछि अर्को भयो। त्यस्तो केसमा पनि हामी के गर्छौं सिम्पल पास्ट टेन्स प्रयोग गर्छौं है। यो खाली काम सकेको कम्प्लिट भएको एक्सनको बारेमा के काम गरे त्यसपछि के गरे। I lived in London for 3 years.
3 वर्षसम्म लन्डनमा बसेँ अब यसमा I had lived in London for 3 years पनि हुन्छ I was at home today अब simple past tense describe action without specifying a time that has already finished हामीले के बुझ्नु पर्यो भने कुनै स्पेसिफिक टाइममा कुनै पास्टको कुनै एउटा टाइममा चाहिँ नि कम्प्लिट भइसकेको हैन त्यो काम सुरु भएर पनि कम्प्लिट भइसकेको के कम्प्लिटेड एक्सन के पास्टमा पूरा भइसकेको एक्सन कम्प्लिटेड एक्सनको लागि चाहिँ हामी सिम्पल पास्ट टेन्स प्रयोग गर्छौं यसमा अब प्रायः जसो यसको एडभर्बहरु के आउँछ भन्दाखेरि जस्तै युजुअली टाइम एडभर्ब भन्छ टाइम एडभर्बियल पनि भनिन्छ अथवा एडभर्ब्स ADVERBIALS अब टाइम एडभर्बियल्सहरु अफन युजुअली अलवेज यो सिम्पल प्रेजेन्ट टेन्समा युज गर्ने जस्तै हामी यसमा प्रयोग गर्न सक्छौं सिम्पल पास्टमा पनि अब प्रेजेन्ट टेन्सलाई एफर्मेटिभ भनेको पोजिटिभ सेन्टेन्समा सब्जेक्ट अनि verb टु अनि त्यसपछि अब्जेक्ट आउँछ नेगेटिभमा चाहिँ डिड अब हामीले डु भर्बको हेल्प लिनुपर्छ र खास गरी सिम्पल पास्टमा हामी डिड प्रयोग गर्छौं है नेगेटिभ र इन्टरोगेटिभको लागि डिड छ त्यस्तै गरी क्वेशनमा पनि अगाडि डिड आउँछ सब्जेक्ट आउँछ अनि verb 1 आउँछ यहाँ चाहिँ नि अनि त्यसपछि अर्को अब्जेक्ट आएर क्वेशन मार्क राख्नुपर्ने हुन्छ अब त्यस्तै गरी पास्ट कन्टिन्युअसमा हेरौं एक्सन डिस्क्राइब्स एक्सन्स दैट लास्टेड फर सम टाइम के यो कन्टिन्युअस एक्सन है कन्टिन्युअस एक्सन तर यसले के भन्दैन काम सुरु भएको अवस्था र अन्तिम भएको बारेमा चाहिँ यसले केही कुरा बताउँदैन खाली काम चाहिँ नि कन्टिन्यु अगाडि बढेको छ कन्टिन्यु भइरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ आई वाज डुइङ माई होमवर्क हैन अब त्यो जुन टाइमको बारेमा कुरा गरेको छ आई वाज डुइङ माई होमवर्क त्यो टाइममा चाहिँ होमवर्क गरिरहेको थिए आई वाज नट डुइङ माई होमवर्क अथवा वाज आई डुइङ होमवर्क यो इन्टरोगेटिभ भयो यसमा पनि व्हाइल फर अलवेज कन्स्टेन्टली यस्ता किसिमको एडभर्ब्सहरु हामी युज गर्छौं पास्ट कन्टिन्युअसमा अनि एफर्मेटिभमा यही भइहाल्यो वाज वेयर लगाउनु पर्छ त्यसपछि यो आईएनजी फर्म लगाउने भर्बको नेगेटिभमा यसकै पछाडी वाज वेयर कै पछाडी नट राख्दै हामी यसलाई नेगेटिभ गर्न सक्छौं यतापट्टि V4 राख्नु परिहाल्यो त्यस्तै गरी वाज वेयर अगाडि राखेर सब्जेक्ट राखेर अनि V4 राखेर अब्जेक्ट राखेर हामीले के गर्छौं त इन्टरोगेटिभ पनि बनाउँछौं यसलाई त्यस्तै गरी पर्फेक्ट टेन्स भनेको चाहिँ नि अब द टेन्स डिस्क्राइब इभेन्ट्स दैट ह्यापन इन द मिडल अफ अनदर इभेन्ट इन द पास्ट व्हिच पास्ट इन द पास्ट भनेको छ यहाँ चाहिँ नि के भन्छ भने पास्टमा हैन कुनै घटना भन्दा अगाडि कुनै काम कम्प्लिट भइसकेको छ पास्टमा एउटा घटना घट्यो त्यो पास्टमा घटेको घटना भन्दा अगाडि नै कुनै काम चाहिँ नि सकिसकेको छ भने त्यस्तो केसमा हामी पास्ट पर्फेक्ट टेन्स युज गर्छौं I had never seen something like that त्यस्तै गरी I had broken up with her she had not had time to explain it यो कम्प्लिटेड एक्सनको लागि चाहिँ यो पास्ट पर्फेक्ट टेन्स युज गरिन्छ पास्टमा कुनै काम टोटल्ली रूपमा चाहिँ कम्प्लिट भइसकेको छ भने त्यस्तो केसमा हामी यो युज गर्छौं जस्तै जस्ट अलरेडी स्टिल एभर नेभर यस्तो किसिमको एडभर्ब्सहरु हामी युज गर्छौं स्ट्रक्चर यही भयो had plus verb 3 र यसमा had not अनि प्लस verb 3 नेगेटिभमा इन्टरोगेटिभमा अगाडि had आउँछ यतापट्टि verb 3 आउँछ अनि सब्जेक्ट बीचमा आयो क्वेशन मार्क यो चाहिँ नि इन्टरोगेटिभ फर्म भयो अब पास्ट पर्फेक्ट कन्टिन्युअसले चाहिँ नि यहाँ कुनै एउटा टाइम सम्ममा कुनै काम चाहिँ नि कन्टिन्यु भएको के पास्टमा कुनै पास्टको कुनै टाइममा काम सुरु भएर अनि पास्टकै कुनै एउटा जुन पछिल्लो जुन घटना हुन्छ त्यो घटना घट्नु भन्दा अगाडिसम्म कुनै काम चाहिँ नि कन्टिन्यु भइरहेको छ भने त्यस्तो केसमा चाहिँ नि हामी पास्ट पर्फेक्ट कन्टिन्युअस अथवा यसले चाहिँ के गर्छ भने ड्युरेसन के पास्टमा जुन त्यो प्रोग्रेसिभ एक्सन छ त्यसको ड्युरेसन पनि यसले मेन्सन गरेको हुन्छ के कति लामो समयदेखि काम भइरहेको छ भनेर भन्नु पर्यो भने पास्टमा कुनै पनि काम कति लामो समयदेखि भइरहेको थियो त त्यस्तो केसमा चाहिँ नि हामी पास्ट पर्फेक्ट कन्टिन्युअस युज गर्छौं त्यसमा अब हामीले स्ट्रक्चर के राख्ने भने had सँग been राखेर verb 4 राख्नु पर्ने हुन्छ यसमा had been plus verb 4 है had been plus verb 4 राखेर बनाउँछौं भने यहाँ चाहिँ नेगेटिभमा नट राख्दिने had को पछाडी नट राख्दियो भने यो नेगेटिभ भइहाल्छ र इन्टरोगेटिभमा अगाडि had राख्ने सब्जेक्ट राख्ने been plus verb 4 राखेर क्वेशन मार्क गरेर क्वेशन गर्न सक्छौं यो भयो बेसिक जानकारी भयो टेन्सको अब हामीलाई क्वेशन दिएको छ बुकमा जाउँ हामी ग्रामरमा हामीले दिएको छ पास्ट सिम्पल पास्ट टेन्स पास्ट कन्टिन्युअस पास्ट पर्फेक्ट र
पास्ट पर्फेक्ट है सिम्पल पास्टमा अब कुनै घटना पास्टमा कुनै घटना घट्यो हैन भएर सिम्पली भन्दाखेरि सिम्पल पास्ट युज गरिन्छ पास्टमा कन्टिन्यू कुनै घटना कन्टिन्यू भइरहेको छ भनेर भन्नु पर्यो भने पास्ट कन्टिन्युअस राखिन्छ र पास्टमा कुनै काम सकिसकेको छ भन्नु पर्यो भने पास्ट पर्फेक्ट राख्ने र पास्टमा कुनै घटना कुनै काम चाहिँ नि कन्टिन्यू भइरहेको थियो र त्यसको टाइम सहित भन्नु पर्यो भने चाहिँ हामी पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स राख्छौं जस्तै माई हेड वाज एक्किङ अगेन सो आई वेन्ट होम अर्ली अब आई वेन्ट होम अर्ली यो पछिल्लो घटना भयो र त्योभन्दा अगाडिको घटना भनेको वाज एक्किङ टाउको दुखिरहेको थियो हैन यो घटना जब घट्यो नि त्यो घटना घट्दाखेरि अर्को घटना के घटिरहेको थियो भने एक्किङ टाउको दुख्ने काम भइरहेको थियो यसरी यसलाई कन्टिन्युअस एक्सन अथवा ब्याकग्राउन्ड है BACK यो चाहिँ नि ब्याकग्राउन्ड एक्सन भयो ब्याकग्राउन्ड इभेन्ट भयो यो ब्याकग्राउन्ड इभेन्टमा अर्को एउटा इभेन्ट घट्यो त्यो चाहिँ के हो त आई वेन्ट होम अर्ली है यसलाई चाहिँ नि सिम्पल पास्टमा राखेको छ यसलाई चाहिँ नि पास्ट कन्टिन्युअसमा राखेको छ सीता वाज टिचिङ टु द चिल्ड्रेन व्हाइल नितेश वाज वासिङ अप अब यसमा दुईटा घटना कन्टिन्यू सँगसँगै अगाडि बढेको छ पास्टमा है एउटा चाहिँ टिचिङ गर्ने काम पनि भइरहेको थियो भने त्यही बेलामा चाहिँ नितेश चाहिँ नि वासिङ अप पनि गरिरहेको थियो दुईटा काम सँगसँगै पास्टमा दुईटा कन्टिन्युअस एक्सन सँगसँगै गइरहेको छ जसलाई व्हाइलले जोइन गरेको छ यहाँ चाहिँ व्हाइलले जोइन गर्यो कम्प्लिटेड सिंगल इभेन्टको अगाडि हामी चाहिँ नि सरी सो राखेको छ है सो यसमा यो चाहिँ नि कन्सिक्वेन्स भयो सो ही वर्कड हार्ड अल हिज लाइफ लाइफ भरिको समयको बारेमा कुरा गरेको छ जिन्दगी भरि उले चाहिँ नि मेहनत गर्यो हार्ड वर्क गर्यो ही वर्कड हार्ड अल हिज लाइफ just as I was getting into the bath the fire alarm went off है यहाँ पनि सेम माथि जस्तै हो यो ब्याकग्राउन्ड इभेन्ट भयो कन्टिन्युअसमा दिएको छ प्रेजेन्ट पास्ट कन्टिन्युअसमा दिएको छ भने यो सिम्पल पास्टमा दिएको छ यो घटना घटिरहँदाखेरि यो घटना घटेको यसरी दुईटा हामीले चाहिँ पास्ट कन्टिन्युअस र सिम्पल पास्टलाई यसरी हामी जोइन गर्न सक्छौं है लामो एक्सनको लागि पास्ट कन्टिन्युअस र छोटो घटनाको लागि चाहिँ हामी सिम्पल पास्ट टेन्स युज गर्छौं Before he stopped laughing, everyone had left. अब यो हाँस्ने काम भनेको यो पछिल्लो घटना भयो त्यो घटना हुनुभन्दा अगाडि अर्को घटना भएको छ had left यसलाई चाहिँ हामी के भन्छौं भने यसलाई चाहिँ पास्टको पनि पास्ट है पास्ट अफ पास्ट भनिन्छ किनभने यो स्टप हुनुभन्दा अगाडि अर्को घटना घटिरहेको थियो पास्ट अफ पास्ट र सिम्पल पास्टमा कुनै घटना हामीले भनिरहेका छौं भने त्यो भन्दा अगाडि कुनै घटना घटिसकेको छ भने त्यस्तो केसमा हामी had plus verb 3 यो पास्ट पर्फेक्ट टेन्स लगाउनु पर्ने हुन्छ The film had already begun by the time we got the cinema सिनेमामा जाने सिनेमा घरमा पुग्ने बेला मा पुग्दाखेरि अथवा चाहिँ पुगिसक्दाखेरि फिल्म अगाडि नै सुरु भइसकेको थियो हैन जस्तो अघिल्लो घटना यो भयो पास्ट पर्फेक्ट भयो अघिल्लो घटनाको लागि प्रिभियस इभेन्टको लागि पछिल्लो घटनाको लागि सिम्पल पास्ट टेन्स She had returned to the house where she had been staying with friends. अब यो चाहिँ where she had been यो चाहिँ past perfect continuous हैन she had returned to the house where she had been staying with friends भनेको साथीहरुसँग बसिरहेको जुन घर छ त्यहाँ उनीहरु फिर्ता भए फर्के यस यो घटना भन्दा अगाडि यो घटना घटिसकेको थियो है अथवा यो घटना थियो यसमा चाहिँ where she had been staying भनेर चाहिँ यहाँ के गरेको छ भने यो हाउस यहाँ चाहिँ के गरेको छ भने यसको चाहिँ रिलेटिभ यो RELATIV रिलेटिभ क्लज पनि हो यो रिलेटिभ क्लज है जहाँ बसिरहेका थिए जहाँ उनीहरु फर्किएका थिए है अब अर्को छ के भनेको छ नि here is an extract from a newspaper article भनेको छ about missing a boy Ronis and his father भनेको छ नरेश रोनिस र नरेश decide why different forms of past tenses were used भनेको छ यहाँ डिफरेन्ट फर्महरु युज भएको छ जस्तै यहाँ said simple past छ हैन used to form छ हैन past habitual action को लागि युज गरिने used to छ त्यस्तै गरी अब यो used to पनि छ र यो who पनि छ अब हामीले who आएपछि यो चाहिँ रिलेटिभ क्लज पनि भयो रिलेटिभ क्लज भयो पास्ट को लागि पास्ट टेन्स को लागि पास्ट मा भएको क्लज को लागि युज गरेको छ पास्ट युज गरेको छ यसमा पनि अनि फलोड हिम अर्को छ सिम्पल पास्ट टेन्स फलोड हिम एज ही सेट अफ अर्को छ सिम्पल पास्ट ही टोल्ड द चाइल्ड टु गो ब्याक छ यहाँ टोल्ड छ त्यसै गरी रोड छ पप टु अनि मीनवाइल रोनिस मदर थॉट यहाँ पास्ट छ दैट रोनिस हैड गन छ
नरेश बिलिभ छ रोनिस ह्याड स्टेड छ अब कहीँ चाहिँ नि सिम्पल पास्ट टेन्स छ कहीँ पास्ट पर्फेक्ट टेन्स दिएको छ इट वाज ओन्ली सम आवर्स लेटर वेन नरेश रिटर्न दे रियलाइज्ड रोनिस ह्याड भ्यानिस्ड है त अब हामीले के गर्नु पर्यो भने यहाँ चाहिँ नि सेड यो पास्ट टेन्स पास्टको घटना हो सेड है भनेको सिम्पली पास्टमा भएको घटना पास्टमा घटेको घटनाको लागि हामी चाहिँ के गर्छौँ सिम्पल पास्ट टेन्स युज गर्छौँ रोनिसले भन्यो द्याट नरेशले भन्यो नरेश सेड द्याट रोनिस हु युज टु इन्जोय राइडिङ विथ हिम अन हिज बाइक अब चाहिँ नि नरेश चाहिँ नि ले के भन्नुभयो भने रोनिस चाहिँ जो आफ्नो बाइकको पछाडि जुन बस्ने गर्दथ्यो युज टु है यो पास्टमा युज टु बस्ने गर्दथ्यो फलोड हिम फलो गर्यो र रोनिसले फलोड हिम पास्ट टेन्समा कुनै एड गरिरहेको छ घटना फलोड हिम एज हि सेट अफ ऊ सँगसँगै फलो गर्यो भनेको छ अनि हि टोल्ड द चाइल्ड र उसले चाइल्डलाई भन्यो हि मिन्स नरेश टोल्ड द चाइल्ड रोनिस टु गो ब्याक टु हिज मदर टु गो ब्याक अब यो चाहिँ नि टोल्ड भनेको छ यसमा इम्पेरेटिभ सेन्टेन्स भएको भएर यहाँ टु प्लस भवान युज गरेको छ टु हिज मदर एन्ड रोड अवे त्यति भएर ऊ चाहिँ नि गयो रे यो पास्टमा भएको सिक्वेन्सियल SEQUENTIAL सिक्वेन्सियल इभेन्ट्स पास्टमा एक पछि अर्का सिंगल घटनाहरू क्रमैसँग घट्दै गएको छ भने त्यसमा पनि हामी सिम्पल पास्ट प्रयोग गर्छौँ सो रोड अवे मिनवाइल रोनिस मदर थट द्याट अब उनको आमाले सोचिन् कि त्यतिखेर रोनिस पनि गएको थियो अब यो घटना सोच्ने भन्दा अगाडि यो घटना घटेको हो हैन एट गन गएको हुनसक्छ ह्याड गन विथ नरेश बिलिभ्ड नरेशले के सोच्यो भन्दाखेरि फेरि उल्टो रोनिस ह्याड स्टेड बिहाइन्ड ऊ चाहिँ नि अगाडि के अरे स्टेड बिहाइन्ड होइन रोनिस ह्याड स्टेड बिहाइन्ड सो इट वाज ओन्ली सम आवर्स लेटर वेन नरेश रिटर्न द्याट दे रियलाइज रोनिस ह्याड भ्यानिस्ड यो जुन ह्याड प्लस भब 3 जहाँ आएको छ नि यो सिम्पल पास्टमा जुन इभेन्टहरूको बारेमा बोलेको छ त्योभन्दा अगाडि घटेको घटनाहरू भएको भएर प्रिभियस इभेन्ट भएको भएर त्यहाँ चाहिँ हामी पास्ट पर्फेक्ट टेन्स युज गरेको देख्छौँ हामीले के बुझ्नु पर्यो भने पास्ट अफ पास्ट पास्टमा कुनै घटना घटेको छ र त्योभन्दा अगाडि अरू नै घटना घटिसकेको छ भने त्यस्तो केसमा हामी चाहिँ पास्ट पर्फेक्ट टेन्स लगाउनुपर्छ यो एउटा चाहिँ एक्जाम्पल दिएको छ हामीलाई अब यहाँ हामीलाई के क्वेसन दिएको छ फिल इन द ग्याप्स विथ सुइटेबल फर्म अफ द verbs इन द ब्राकेट भनेको छ युज पास्ट सिम्पल पास्ट कन्टिन्युअस पास्ट पर्फेक्ट टेन्सेस राख्नु भनेको छ यु मे निड टु युज नेगेटिभ टु भनेको छ अब आवश्यकता अनुसार नेगेटिभ सेन्टेन्स पनि राख्न सकिन्छ इट वाज सन्डे आफ्टरनुन थियो अनि कुकरी प्रोग्राम अन टिभी वेन अब आई रियलाइज हाउ हङ्ग्री आई वाज अब हङ्ग्री रियलाइज गर्ने काम कहिले भयो भन्दाखेरि कुकरी प्रोग्राम हेरिरहेको बेलामा है सो इट वाज सन्डे आफ्टरनुन आई यसमा चाहिँ यसलाई पास्ट कन्टिन्युअस राखौँ आई वाज वाचिङ अथवा चाहिँ कुकरी प्रोग्राम हेर्दा अथवा हेरिरहेको बेलामा चाहिँ नि वेन आई रियलाइज्ड र मैले महसुस गरेँ REALIZED I realized how hungry I was. But of course, I was hungry. I किन म भोकाएको थिएँ किनभने मैले त्योभन्दा अगाडि केही पनि खाएको थिएन I had not eaten. यसमा यसलाई eaten गरौँ I had not eaten anything since lunch. लन्चदेखि केही पनि खाएको थिएन since lunch. त्यसपछि के हो त त्यसपछि मर्निङको I had run in the race. I was hungry. I had not. र I रनिङ पनि गरेको थिएँ मर्निङ. I had run. I had run or race in the morning also. मर्निङमा रेसमा पनि भाग लिएको थियो भनेपछि I was hungry. भन्दा अगाडि भएका घटनाहरू जस्तै के पनि नखाएको अनि रनिङमा टेक पार्ट गरेको मर्निङमा बिस्किट्सले सम्झिन्छ I thought मैले सोचेँ THOUGHT I thought my mother मेरो मम्मीले दिनुभएको थियो हैन my mother had given me a jar of delicious homemade biscuits त्यसपछि अब बिस्कुटको बारेमा सोचे दिएको थियो भन्ने कुरा सोचेपछि उ के गर्यो गयो I went into the kitchen अर्को घटना opened यो पास्टमा भएको series of events भयो I went to the kitchen opened the fridge and poured
poured some milk in a big glass. Then I त्यसपछि मैले के गरेँ हेरेँ. I looked for the kitchen chair, but it अब त्यहाँ थिएन. It was हैन, it was not there. त्यहाँ थिएन. Somebody हो कसैले अगाडि नै खाइसक्यो, लिएर गइसकेको छ. Somebody had taken it away, and there were no biscuits in the biscuit jar. Somebody अगाडि नै खाइसकेको छ. Somebody had already eaten them all. I was sure the jar there the previous day. I was sure I had put the jar there the previous day. And I had eaten only one cookie. It was very strange. A few minutes later, I drank my glass of milk when I heard. A few minutes later, I was drinking my glass of milk when I heard a loud noise coming from the dining room. I went there quickly and I opened the door. I could not believe my eyes. An enormous monkey was eating the biscuit excitedly on the kitchen chair. अब अर्को क्वेसन छ. Rewrite the following sentences correcting the mistake भनेको छ. यस्तो एक्जाम्पल एउटा दिएको छ. Did you ever see her before? अब यहाँ चाहिँ before छ. अब यसमा चाहिँ नि के हुन्छ भने before को अगाडि र पछाडिको टेन्स हामीले हेर्नुपर्छ. अगाडि past perfect आउनुपर्छ भने यतापट्टि simple past आउँछ. Had you ever seen her? Had you ever seen her before you met her at school? अब यो भेट्नु भन्दा अगाडि देखेका छौ भनेको यो अघिल्लो घटना भयो. त्यसकारण यसमा चाहिँ नि past perfect लगाउनु पर्छ. यो घटना भन्दा अगाडि यो घटना घटेको छ. She played the flute and then she had sung in the choir. She played the flute. अब यसमा दुईटा घटना सिक्वेन्समा घटेको छ, सँगसँगै एकपछि अर्को घटेको छ भने पास्टमा घटेको सिक्वेन्शियल कम्प्लिटेड इभेन्टहरु. She played the flute and then she sang in the choir. I borrowed Rima's car. Had you known about it? I borrowed Rima's car. अब रिमाको कार ल्याउने काम भनेको पहिला भएको छ र थाहा पाउने काम पछि भएको छ. त्यसकारण के हुन्छ भने I had यसमा चाहिँ नि I had borrowed हुन्छ. I had borrowed Rima's car. अब यसमा के हुन्छ भने यहाँ चाहिँ हामीले के गर्नुपर्छ सिम्पल पास्ट टेन्समा Did you know about it राखेर क्वेशन मार्क गर्नु पर्यो. After the lesson had finished, we ran. अब यहाँ यो after पछि past perfect tense आउँछ र यतापट्टि अर्को के आउँछ simple past ran. We ran out of school. यहाँ बिफोर चाहिँ नि के हुन्छ भने सिम्पल पास्ट टेन्स को अगाडि प्रयोग गरिन्छ भने आफ्टर चाहिँ नि के हुन्छ भने पास्ट पर्फेक्ट टेन्स को अगाडि प्रयोग गरिन्छ र यसमा चाहिँ नि यो दुईटा सिम्पल पास्ट र पास्ट पर्फेक्ट टेन्स जुन इभेन्टहरु छ त्यसलाई जोड्नको लागि हामी आफ्टर अथवा बिफोर प्रयोग गर्न सक्छौं. had you be there हुन्छ. सो had you be there हुँदैन had you यसले भब 3 had you been there हुन्छ. yes the previous year त्यहाँ गएका थियो भनेको छ. did you like अब लाइक डे हुँदैन यहाँ did आइसकेको छ. did you like यसलाई के हुन्छ did आइसकेपछि डु भर्बसँग जहिले पनि हामी के गर्छौं भर्ब प्रयोग गर्छौं. डु होस् did होस् अथवा डज होस्. डु भर्ब आएको छ भने यससँग हामीले भर्ब राख्नुपर्छ. did you like my article published in the Himalayan Times yesterday? simple past. I recognize him because I saw. उनलाई मैले चिन्ने काम पछि भएको देख्ने काम अगाडि भएको थियो. because I had seen अब सलाई काटेर seen गर्नु पर्यो. because I had seen him before.
I hadn't gone out because I hadn't finished my homework. अब होमवर्क सक्ने काम अगाडि हुने हो, त्यसभन्दा पछाडि जाने काम हुने हो. त्यसकारण I did not go out. I did not go out because I had not finished my homework. We had done nothing like this at that time. A simple completed action or simple past हुनुपर्छ. We had done, so we did not do anything. We did not do anything like this at that time. It was quite difficult. I had no idea what to do. It was quite difficult. साह्रो गाह्रो थियो र I did not have any idea. I did not have any idea what to do. As far as I had known, she had always had some pets. As far as I had known. As far as I knew, she had always had some pets. When I met Jim, he had already been a soldier for 3 years. He had gone to the coffee because somebody had told him. He had, कसैले भन्ने काम अगाडि भयो, जाने काम पछि भयो. He went to the coffee because somebody had told him. Okay. आजको यस भिडियोमा यति नै. मलाई आशा छ भाइ बहिनीहरुलाई यो ग्रामर एक्सरसाइजको बारेमा जानकारी भयो होला. र मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नु होला मैले अपलोड गरेको भिडियोहरुको लेटेस्ट नोटिफिकेसनको लागि. र केही अब कमी कमजोरी छ, कमेन्टहरु छ भने कृपया कमेन्ट गर्न चाहिँ नबिर्सनु होला. हस्त धन्यवाद.